इंद्रेणी ए मन पराए पोखरा देखेर पावलको नाम आकी थे लेखेर बजाइरहन्छन् दोहोरी गीत एउटा रोग छ रातभरि निदाउन हे पाउँदै नौनी टाटा सर्नलाई इन्द्रेणी आउँछु बे गर्नलाई ए पक्का टुङ्गो ला छ कि ला छैन बाउ माइतीलाई थाहा छ कि थाहा छैन हे हेर उनी क्या खुसी बन्या छन् भरे यतै बसम है भन्या ए सुट्ट तिम्रो पछाडि कुरी बजाउन नि बिर्सेछन् बाजुरी कताबाट इन्द्रेणी झरेकी सबै उस्तै चिटिक्क परेकी चौतारीको मारा पिपललाई भारा माया पर भारा रमाइलो धारा इन्द्रेणी झरेकी सबै उस्तै चिटिक्क परेकी चौतारीको मारा पिपललाई भारा माया पर भारा रमाइलो धारा चौतारीको मारा पिपललाई भारा माया पर भारा रमाइलो धारा हे गीत गाउँदैछौ इन्द्रेणी आएर ठाउँ ठाउँबाट आएका छौँ धाएर आजको भेट गराउने देउतै हो फरक फरक जिल्ला कि एउटै हो चौतारीको मारा पिपललाई भारा माया पर भारा रमाइलो धारा गराउने देउतै हो फरक फरक जिल्ला कि एउटै हो चौतारीको मारा पिपललाई भारा माया पर भारा रमाइलो धारा चौतारीको मारा पिपललाई भारा माया पर भारा रमाइलो धारा हे सदाबाट रोद
कहिलेदेखि फुल जस्ती भाकी हौ पूर्व पश्चिम कहाँबाट आकी हौ चौतारीको बारा पिपललाई भारा माया परा परा के रमाइलो छ फुल जस्ती भाकी हौ पूर्व पश्चिम कहाँदेखि आकी हौ चौतारीको बारा पिपललाई भारा माया परा परा के रमाइलो छ चौतारीको बारा पिपललाई भारा माया परा परा के रमाइलो छ हे आज माया गरौँ है साटा साट कोही पोखरा कोही आयौँ नारायण घाट चौतारीको माया साट्ने तिम्रै छ जिम्मा म पनि त हुर्क्या हो पश्चिममा चौतारीको बारा पिपललाई भारा माया परा परा के रमाइलो छ तिम्रै हो जिम्मा म पनि त हुर्क्या हो पश्चिममा चौतारीको बारा पिपललाई भारा माया परा परा के रमाइलो चौतारीको बारा पिपललाई भारा माया परा परा के रमाइलो छ हे पोखरा जाँदा भेट्न मन लागेको थियो भेट्न पाइन साह्रै याद आएको थियो रहेछौ अघि त्यही पिरले झोक्राको कन्ने हो कि घरबारे पोखराको चौतारीको बारा पिपललाई भारा माया परा परा के रमाइलो छ त्यही पिरले झोक्राको कन्ने हो कि घरबारे पोखराको चौतारीको बारा पिपललाई भारा माया परा परा के रमाइलो चौतारीको बारा पिपललाई भारा माया परा परा के रमाइलो हे एक्लै एक्लै बसी छु पिरामा सिन्दुर हुन्थ्यो बेभवा शिरमा कन्नेसँग भेट हुन पाछ भेट्यौ मलाई के भन्न मन लाग्छ चौतारीको बारा पिपललाई भारा माया परा परा के रमाइलो धारा भेट हुन लाग्छ भन्न के भन्न मन लाग्छ
त रहेछ थिएन रोजेको किन तिमीले कँडेलै खोजेको चौतारीको बारा पिपललाई भारा माया पर रमाइलो सारा थिएन रोजेको किन तिमीले कँडेलै खोजेको चौतारीको बारा पिपललाई भारा माया पर रमाइलो सारा चौतारीको बारा पिपललाई भारा माया पर रमाइलो सारा हे धेरै आए जीवनमा रुवाउनी एउटा ज्वाइँ खोज्देऊ न सुहाउनी इन्द्रेणीमा ज्वाइँ खोज्ने जात्रै छ यहाँको कुमारी यही जुङ्गे मात्रै छ चौतारीको बारा पिपललाई भारा माया पर रमाइलो सारा ज्वाइँ खोज्ने जात्रै छ यहाँको कुमारी यही जुङ्गे मात्रै छ चौतारीको बारा पिपललाई भारा माया पर रमाइलो सारा चौतारीको बारा पिपललाई भारा माया पर रमाइलो सारा हे पहिलो भेटमै यति काम अराए जुङ्गेको त जुङ्गामै डराए भन्ने भए उसै कि बनुला जुङ्गा सुङ्गा खुर्किदेऊ भनु चौतारीको बारा पिपललाई भारा माया पर रमाइलो सारा उसैको बनुला जुङ्गा सुङ्गा खुर्किदेऊ भनुला चौतारीको बारा पिपललाई भारा माया पर रमाइलो सारा चौतारीको बारा पिपललाई भारा माया पर रमाइलो सारा हे मन पराए पोखरा देखेर पावलको नाम आकी थिएँ लेखेर बजाइरहन्छन् दोहोरी गिदाउन एउटा रोग छ रातभरि निदाउन चौतारीको बारा पिपललाई भारा माया पर रमाइलो सारा दोहोरी गिदाउन एउटा रोग छ रातभरि निदाउन चौतारीको बारा पिपललाई भारा माया पर रमाइलो सारा चौतारीको बारा पिपललाई भारा माया पर रमाइलो सारा हे
बल्ल आँखा आयो दिन खुलाउने तिमी रहेछौ रातभरि भुलाउने चौतारीको बारा पिपललाई बारा माया परपरा रमाइलो छ आँखा खुलाउने तिमी रहेछौ रातभरि भुलाउने चौतारीको बारा पिपललाई बारा माया परपरा रमाइलो छ चौतारीको बारा पिपललाई बारा माया परपरा रमाइलो छ हे पापी नजर हजार छाउ डुलाउँछन् दिनमा क्यारु कृष्णले भुलाउँछन् ए कतै छैन भन्दैछु ढाँटेको कहिलेदेखि लप पर्न आँटेको चौतारीको बारा पिपललाई बारा माया परपरा रमाइलो छ मलाई घाटेको कहिलेदेखि लप पर्न आँटेको चौतारीको बारा पिपललाई बारा माया परपरा रमाइलो छ चौतारीको बारा पिपललाई बारा माया परपरा रमाइलो छ हे भन्थे उनले छोडा है रुना त 2-3 वर्षै भइसक्यो हुना त बिदा माग्दै ऊ गाउँमा गयो कति पटक कुन कुन ठाउँ भेट भयो चौतारीको बारा पिपललाई बारा माया परपरा रमाइलो छ ऊ गाउँमा गयो कति पटक कुन कुनमा भेट भयो चौतारीको बारा पिपललाई बारा माया परपरा रमाइलो छ चौतारीको बारा पिपललाई बारा माया परपरा रमाइलो छ हे झगडा गर्थे मायाको बिउ पारी त्यही पोखरा गइरहन्थे न्यु पारी पोखरा गएछ सोच्या थिएँ सोलु गयो भन न त अरू नि के भयो चौतारीको बारा पिपललाई बारा माया परपरा रमाइलो छ सोच्या थिएँ सोलु गयो भन न त अरू नि के भयो चौतारीको बारा पिपललाई बारा माया परपरा रमाइलो छ चौतारीको बारा पिपललाई बारा माया परपरा रमाइलो छ हे खासै ध्यान
गोप्य कुरो राख्ने थियो कहिलेसम्म के को टुङ्गो लगायो अहिलेसम्म चौतारीको बारा पिपललाई बारा माया परा परा रमाइलो सारा राख्ने थियो कहिलेसम्म के को टुङ्गो लगायो अहिलेसम्म चौतारीको बारा पिपललाई बारा माया परा परा रमाइलो सारा चौतारीको बारा पिपललाई बारा माया परा परा रमाइलो सारा हे म त सधैँ उनकै भर पर्छु बैशाखमा भन्या छन् बेगर्छु केटी पाइन भनेर रोको थियो बुहारी हेर्ने मलाई नि धोको थियो चौतारीको बारा पिपललाई बारा माया परा परा रमाइलो सारा भनेर रोको थियो बुहारी हेर्ने मलाई धोको थियो चौतारीको बारा पिपललाई बारा माया परा परा रमाइलो सारा चौतारीको बारा पिपललाई बारा माया परा परा रमाइलो सारा हे पाउँदैनौ नि टाढा सर्नलाई इन्द्रेणी आउँछु बेगर्नलाई ए पक्का टुङ्गो लाछ कि ला छैन बाउ माइतीलाई थाहा छ कि थाहा छैन चौतारीको बारा पिपललाई बारा माया परा परा रमाइलो सारा लाछ कि ला छैन बाउ माइतीलाई थाहा छ कि थाहा छैन चौतारीको बारा पिपललाई बारा माया परा परा रमाइलो सारा चौतारीको बारा पिपललाई बारा माया परा परा रमाइलो सारा हे अहिलेसम्म भा छैन हल्ला बिस्तार बिस्तार गर्दैछु सरसल्लाह विचार रहेछ बैशाखमै बे गर्ने बाउ आमाले नदिए के गर्ने चौतारीको बारा पिपललाई बारा माया परा परा रमाइलो सारा बैशाखमा बे गर्ने बाउ आमाले नदिए के गर्ने चौतारीको बारा पिपललाई बारा माया परा परा रमाइलो सारा चौतारीको बारा पिपललाई बारा माया परा परा रमाइलो सारा हे खुसी हुन्थे मागेर दिए त भागेर नि गर्छु म बिहे त
आँटे अब के बोलुमा ढाकर बोक्न पर्छ नि सोलुमा चौतारीको बारा पिपललाई बारा माया पर बारा रमाइलो सारा अब के बोलुमा ढाकर बोक्न पर्छ नि सोलुमा चौतारीको बारा पिपललाई बारा माया पर बारा रमाइलो सारा चौतारीको बारा पिपललाई बारा माया पर बारा रमाइलो सारा हे बसिहाल्यो के गरु प्यारा जे गर्न नि छु म त तयार भाइको बेले खुसी छु म त यो जुङ्गेलाई कोही छ कि छैन त चौतारीको बारा पिपललाई बारा माया पर बारा रमाइलो सारा खुसी छु म त यो जुङ्गेलाई कोही छ कि छैन चौतारीको बारा पिपललाई बारा माया पर बारा रमाइलो सारा चौतारीको बारा पिपललाई बारा माया पर बारा रमाइलो सारा हे छैन चलन हिँड्नलाई खोजेर मन परे मलाई आन्छन् रोजेर उसो जो छ उसलाई केही थाहा छैन यति मध्ये कसको बिहा भएको छैन चौतारीको बारा पिपललाई बारा माया पर बारा रमाइलो सारा केही पनि थाहा छैन यति मध्ये कसको बिहा छैन चौतारीको बारा पिपललाई बारा माया पर बारा रमाइलो सारा चौतारीको बारा पिपललाई बारा माया पर बारा रमाइलो सारा हे अहिलेसम्म छैनन् बेगरे कि यता छन् नि चिटिक्क परे कि जबरजस्ती मैले नि गरेन भन्छ उसले तिनी मन परेन चौतारीको बारा पिपललाई बारा माया पर बारा रमाइलो सारा मैले नि गरेन भन्छ उसले मन परेन चौतारीको बारा पिपललाई बारा माया पर बारा रमाइलो सारा चौतारीको बारा पिपललाई बारा माया पर बारा रमाइलो सारा हे किन दोधार पार्या छन् मन नपरे कुमारै बस भन
तिमीलाई बुढो भेटै छौ सुहाउने परै सुँगुर देखे नि र्याल छौने मनमाया र छत्रेको के हुने पावलको त भएछ बेउ सुट्ट तिम्रो पछाडि कुरी बजाउन नि बिर्सेछन् बाजुरी आजै भेटे पावलको फिदा त कहिले माग्छौ बिहेको बिदा त चौतारीको बारा पिपललाई बारा माया परा परा रमाइलो छारा पावलको फिदा त कहिले माग्छौ बिहेको बिदा त चौतारीको बारा पिपललाई बारा माया परा परा रमाइलो छारा चौतारीको बारा पिपललाई बारा माया परा परा रमाइलो छारा हे खुसी लाग्छ इन्द्रणी पसेर भरे सोध्छु साथैमा बसेर
दर्शकवृन्द, यतिखेर सदाबहार अनलाइन ध्रुतिघरका कलाकार लक्ष्मी पहाडी र इन्द्रेणीका कलाकारका बिचमा निकै मिठो दोहोरी भयो। सुमित्रा तामाङ र विक्रम परियारको यो निकै मिठो गीत यति राम्रोसँग गीत गाउनुभयो। शिवकुमार बास्कोटाले गाउनु भएको। नमितराज कणेलजीलाई पनि धेरै धेरै धन्यवाद। दाजुभाइ खानदानले धेरै राम्रो गर्नुभयो भने र आजको गीतमा तपाईँले 7.5 नम्बरले जित्नुभयो। कस्तो लाग्यो आज? धेरै रमाइलो लागेछ, खुसी लागेछ। हजुरहरूको माझ आएर जाने नि नजाने नि 2-4 शब्द गाउन पाइयो, यसैमा खुसी छ। तपाईँ त एकदम मिठो गीत गाउनु हुँदो रहेछ त। तपाईँहरूका सबै साथी त्यस्तै हो? हजुर गाउनुहुन्छ सबैले। तपाईँ त एकदम कडा गायो है। तपाईँको ओल्लो छेउकी झन् कडा जस्तो लाग्यो, पल्लो छेउकी त कडै हुनुहुँदो रहेछ होइन? तपाईँहरूको साथी नै सबै त्यस्तै लाग्यो मलाई होइन? तपाईँलाई पावल साँच्चै हट्ली मन परेको हो। खुब हेर्नुहुन्छ बाँसुरी बजाएको? बाँसुरी मात्रै होइन, इन्द्रेणी पुरै हेर्छु। आज के भन्न मन लाग्थ्यो त यहाँ आएर गीत गाएपछि किसन दाइसँग? सदाबार अनलाइन ध्रुतिघरबाट आएको, सबै हामी अनलाइनको मार्फत मात्रै जुट्या हो। तपाईँहरू यो पोखरा र नारायणघाटको टोली हो? कहाँदेखि आउनुभएको आज? सर्वप्रथम चाहिँ इन्द्रेणी हेरेर बस्नुहुने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, नमस्ते नमस्कार गर्न चाहन्छु। हामी फेसबुक मेसेन्जरमा एउटा सदाबहार अनलाइन ध्रुतिघर भन्ने स्थापना गरेका छौँ र देश विदेशमा भएका साथीहरूले हामीलाई इन्द्रेणीमा जानुहोस् न त, त्यहाँ गएर केही दिन दुखीहरूलाई सहयोग गर्नुहोस् भनेर उहाँहरूले हामीलाई आह्वान गरेर कोही पोखराबाट, कोही धादिङबाट है, कोही नारायणघाटबाट हामी मिलेर आएका छौँ। आज हामीसँग संस्थापकज्यू नवीन कणेल संस्थापकज्यूको बुवा आमाले चाहिँ यसो इन्द्रेणीमा हेर्न जाउँ, हाम्रो नवीनको सधैँभरि टिभीमा हेर्नुहुन्थ्यो, आज प्रत्यक्ष कृष्ण दालाई भेटेर आउनु होला भनेर हामीले रिक्वेस्ट गरेर लिएर आएका छौँ। सर्वप्रथम त देश विदेशमा रहनुभएका सम्पूर्ण मेरा प्यारा प्यारा लोकपाखा मनमुटु दाजुभाइ दिदीबहिनी बुवा मम्मी सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र लोकसङ्गीतलाई माया गर्नुहुने सम्पूर्ण देश विदेशमा बसेर लोकसङ्गीतलाई मन पराउने सम्पूर्ण लोकपाखा मनमुटुलाई देखिन नमन टक्राउन चाहन्छु। हामीलाई एउटा सानो आफ्नो 2 शब्द राख्ने मौका दिनुभएकोमा यस इन्द्रेणीको सञ्चालक कृष्ण कणेलज्यूलाई हृदय नमन टक्राउन चाहन्छु र सम्पूर्ण टिमलाई पनि यो स्थानसम्म पुर्याउनको लागि हरेक देश विदेशमा बस्नुभएका सम्पूर्ण लोकपाखा मनमुटुहरू यस सदाबहार अनलाइन ध्रुति साथमा आबद्ध भएर यही 77 साल असोज 26 गतिदेखि स्थापना गरेर यो छोटो समयमा आएर यहाँसम्म आउन सक्ने वातावरण बनाइदिनु भएका सम्पूर्ण लोकपाखा मनमुटुहरूलाई हृदय आभार व्यक्त गर्न चाहन्छु। उमा खवास थर्रैछ ठकुरी झन्डै आथिया त्यहाँ भेट्न दखुरी दखुरी है होइन? कस्तो लाग्यो आज? सर्वप्रथम त इन्द्रेणी कृष्ण दाजु लगायत इन्द्रेणी टिम र यहाँ उपस्थिति हुनुभएको सम्पूर्णलाई नमन टक्राउन चाहन्छु। हाम्रो यस सदाबहार दोहोरी साँझबाट आज यस कार्यक्रमसम्म ल्याइ पुर्याउन हामीलाई एकदमै साथ सपोर्ट गर्नुहुने हाम्रो दोहोरी साँझको प्रमुख अध्यक्ष सागर ठकुरीज्यू, अनि यसै गरी व्यवस्थापक दुर्गा बहादुर आलेज्यू, सल्लाहकार झबी आले मगरज्यू, यसै गरी निर्णायक ईश्वरी काराखी दिदीज्यू, सम्पूर्णलाई सम्झिन चाहन्छु। यहीँबाट सानो सहयोग रकम लिएर आएको छु, पक्कै पनि हजुरहरूले स्वीकार दिनु होला भन्न चाहन्छु। एउटै टुक्का बोलिदेऊ न चिनु, तिमीलाई माया त्यो भन्दा के दिनु? सम्पूर्णमा सर्वप्रथम त 10 औँला जोडेर नमन टक्राउन चाहन्छु। यस इन्द्रेणी टिमलाई एकदम हार्दिक नमन नै टक्राउन चाहन्छु। कस्तो लाग्यो प्रत्यक्ष पहिलोचोटि देख्दाखेरि? मसँग कुनै व्यक्त गर्ने शब्द नै छैन, एकदम अपशब्द के व्याख्या गर्न सक्ने कुनै शब्द नै छैन मसँग। बहिनी नमस्कार। इन्द्रेणीमा आउन पाए खुसी लागेको छ। हजुरहरू इन्द्रेणी टिमलाई हेर्दैदेखि नै एकदम नमन टक्राउन चाहन्छु। बहिनी नमस्कार। नमस्कार। नाम के हो? मेरो बनुमाया खवास ठकुरी। अनि के भन्नुहुन्छ? इन्द्रेणी टिम कस्तो हो, त्यहाँ जान पाए एकदम सौभाग्य भइन्थ्यो होला जस्तो सोचिन्थ्यो होइन? घरमा बसेर इन्द्रेणी त हेरिन्थ्यो र हमेसा फुर्सद भएको टाइममा हेरिन्थ्यो, तर यहाँ आउन सकिएको थिएन नि त। अहिले अब हाम्रो भाग्यले यहाँ चाहिँ आउन पाएमा एकदम खुसी। आमा नमस्कार। नमस्कार। ज्वाइँ मन पर्यो कथाको? मन पर्यो, ज्वाइँ मन नपर्यो हुन्थ्यो। जोरदार ताली हाम्रो पाउलको। म एउटा कुरा के भन्छु भने सामाजिक सञ्जालमा जुन हामीले फेसबुक अनलाइन ध्रुतिघर स्थापना गरेका हुन्छौँ, आजभोलि फ्याक आइडीहरूले ध्रुतिघरहरू उडाउने गरेका हुन्छन् होइन? यस्तो चाहिँ कसैले पनि नगरिदिनु होला, विसङ्गति र विकृति नफैलाइदिनु होला होइन? देश परदेशमा रहेका साथीहरूलाई एउटा एकै जमर गरेर रमाउने चौतारो फेसबुकमा हामीले खोलेको स्थापना गरेको चौतारोलाई चाहिँ फ्याक आइडीले उडाइरहेको हुन्छन्। यस्तो चाहिँ कसैले पनि नगरिदिनु होला। गीत सङ्गीतको संरक्षण गर्नुपर्छ। जसरी हाम्रो कृष्ण दाजीले एउटा इन्द्रेणी टिममा बसेर गीत सङ्गीतको संरक्षण गर्नुभएको छ, हामी पनि अनलाइन ध्रुतिघरमा बसेरै भए तापनि हामीले संरक्षण गरिरहेछौँ होइन? यो साथ हमेसा
कृष्ण दाईलाई हुनेछ र पक्कै पनि 3.5 करोड नेपालीको मनमुटुमा कृष्ण दाई बस्न सफल हुनुभएको छ। आज यो अवसर दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विजय घिमिरेजी उता आउनु भएको छ, उहाँ सगरमाथा 2 पटक चढ्नुभयो। विजय घिमिरेजी तपाईँलाई धेरै धेरै सम्मान छ, 2 चोटि सगरमाथा चढ्नुभयो, जोरदार ताली दिउँ। आज सदाबहार अनलाइन रोटीघरको यो रमाइलोमा आइयो, यहाँलाई स्वागत छ, के भन्नुहुन्छ? विशेष गरेर जति पनि यो हाम्रो इन्द्रेणी हेरिरहने दर्शकहरूलाई सबैजनालाई म दर्शन नमस्कार भन्न चाहन्छु। आज यो इन्द्रेणीमा फर्स्ट टाइम यहाँ आउँदै गर्दाखेरि मैले लगभग हाम्रो कृष्ण दाईलाई मैले फर्स्टचोटि नै भेटेको छु र उहाँ एउटा चाहिँ सिङ्गो नेपालको 3.5 करोड नेपालीको एउटा जिउँदो भगवान हुनुहुन्छ र उहाँले हजारौँ मान्छेलाई बचाउनु भएको छ। जति पनि दुखी पीडित जति पनि हुनुहुन्छ उहाँहरूलाई जस्तो घातक रोगहरू जति पनि लागेका मान्छेहरूलाई उहाँले बचाउनु भएको छ र त्यसै गरेर म पनि समाजसेवा थोरै मात्रै कामहरू गरिरहेको छु। मेरो संस्था सगरमाथा आरोही विजय घिमिरे संस्था नेपालबाट म यहाँ आएको छु। मैले यहाँ आउनेको कारण के हो भने एकजना हाम्रो लाल बहादुर शाह हुनुहुन्छ र उहाँको लागि मैले 1 लाख रुपियाँ जुन हाम्रो संस्थाबाट र इन्द्रेणीकै कार्यक्रममा यसरी कृष्ण दाईकै हातबाट पक्कै पनि दिउँ भनेर म यहाँ आएको छु र यहाँ आउँदै गर्दाखेरि लगभग 3 घन्टा जति भयो, रमाइलो भइरहेको छ। 3 घन्टा लगभग बस्दाखेरि 5 मिनट बसेको जस्तो पनि भएन। आज जिउँदो भगवानको हातबाट उहाँलाई नै यो आर्थिक पनि दिनुलाई म हार्दिक अनुरोध गर्दछु दाईलाई। हस्पिटल जानु नसकेर आज गएर छटपटेर बस्नु भएको छ र उहाँलाई 12 लाख रुपियाँ जुन हस्पिटलले चाहिन्छ भनेको छ त्यो पैसा उहाँसँग छैन। उहाँको सानो 9 महिनाको बच्चा पनि रहेछ। उपचार हामीले गर्न सक्यौँ भने ती बच्चाले र उहाँले पनि नयाँ जिन्दगी पाउनुहुन्छ भन्ने आशा गरेको छु र जति पनि हेरेर बस्नुहुने दर्शकले उहाँलाई सहयोग गरिदिनु होला र हाम्रो यो इन्द्रेणी कार्यक्रमलाई पक्कै पनि सहयोग गरिदिनु होला भन्दै म बिदा माग्न चाहन्छु। तपाईँले इन्द्रेणी कार्यक्रम हेरेर पैसा लिएर आउनुभयो? इन्द्रेणी कार्यक्रममा पनि देखेँ उहाँको होइन र हाम्रो टिमहरूले पनि उहाँको जुन इन्टरभ्यूहरू पनि हेर्नु भएछ। त्यो भइसकेपछि हाम्रो झापाको जुन महेन्द्र विश्वकर्मा हुनुहुन्छ अध्यक्ष हुनुहुन्छ अनि उहाँले चाहिँ यो अभियान चलाएर चाहिँ उहाँबाट 1 लाख रुपियाँ उठाएर पठाइदिनु भयो होइन। यहाँको अध्यक्ष म छु अनि यसरी उयो रकम पठाउनु भयो। हामीले चाहिँ उहाँलाई मात्रै नभएर धेरै मान्छेहरूलाई जति पनि तपाईँको चाहिँ ब्लड क्यान्सर भयो, किडनी फेल भएका हुनुहुन्छ उहाँहरूको लागि साथ सहयोग गरेको छौँ भने हामीले तपाईँको चाहिँ जस्तै यो पुस माघको टाइममा धेरै मान्छेहरू तपाईँको जाडोले धेरै कठङ्गिनु पर्ने धेरै त्यस्तो न्युजहरू आउँछ र लगभग 6000 जनालाई चाहिँ हामीले तपाईँको चाहिँ न्यानो कपडा पनि दियौँ होइन। सिरा, सप्तरी, रौतट, बाजुरा, रसुवा, नुवाकोट होइन। म आफै त्यहीँ गएर होइन त्यो जस्तै सगरमाथा चढियो त्यस्तै बाटोहरू रहेछ जस्तो उहाँहरूलाई सबैजना त्यहाँ भेट्दाखेरि त्यो न्यानो कपडा दिनु पाउँदाखेरि म एकदमै खुसी छु। त्यो खुसी एकतिर छ भने आज चाहिँ सगरमाथा टपमा पुग्दा जति खुसी थिएँ त्योभन्दा बढी खुसी चाहिँ आज यहाँ आइपुग्दाखेरि भएको छु। धेरै धन्यवाद छ विजय घिमिरे। लालबहादुरजी यहाँ आउँदा निकै पीडित हुनुहुन्थ्यो, सुरुको दिन आउँदा र आजमा के फरक भइरहेको छ? अलिक फरकै छ भनौँ। अहिले अलिक खुसी मान्छु कि भन्ने एउटा आशा जस्तै लागिरहेको छ। सबै ठाउँबाट अब सहयोगहरू यताउति गर्नुभएको छ सबैले। इन्द्रेणी हेरेपछि धेरै सपोर्ट आउनु लाग्यो? आइरहेको जस्तो लागिरहेको छ मलाई। अहिले अब सरले नि अब 1 लाख रुपियाँ ल्याएर आउनुभएको छ। मलाई पनि कन्ट्याक्ट गर्नुभएको छ। तपाईँ जसरी पनि इन्द्रेणी आउनु आज कृष्ण कडेल मार्फत नै तपाईँलाई दिन्छु भन्नुभएको थियो। त्यही भएर हामी पनि यहाँ आइपुग्यौँ हौँ। अछाम चक्रघाटी गाउँपालिका सिउँडीका हाम्रा लालबहादुर शाह उहाँलाई जोगाइदिनु हार्दिक आग्रह। उहाँलाई यो सपोर्ट विजय घिमिरेको संस्थाले लिएर आउनुभयो, म सलाम गरेँ तपाईँलाई। धेरै धन्यवाद। हाम्रो सदाबहार अनलाइन दोहोरी साथ तथा समिति परिवारमा आबद्ध भई यस रोधीलाई माया गरेर आफ्नो कला प्रस्तुत उच्च शिखरसम्म पुर्याउनु र दुखी पीडितहरूलाई सहयोग गर्ने उद्देश्य लिएर हरेक आफ्नो स्थानदेखि देश विदेशबाट निरन्तर रूपमा कार्यक्रमको लागि र इन्द्रेणी समाजसम्म पुगेर इन्द्रेणी टिम लगायत दुखी पीडितहरूलाई सहयोग हस्तान्तरण गर्नुको निम्ति भनी सहयोग गर्नुहुने सहयोगी मनहरूका नाउँले यस प्रकार छन्। प्रमुख अध्यक्ष सागर ठकुरीज्यू, सल्लाहकार झबियाले मगरज्यू, निर्णयिका ईश्वरी काराखेतीज्यू, सञ्चालक इन्द्रजितज्यू, संस्थापक नवीनराज कणेलज्यू अनि सचिव नवीना थापा मगरज्यू, महिला अध्यक्ष उमा खवास ठकुरीज्यू, व्यवस्थापक दुर्गाबहादुर आले, रोधी सहयोगी टेकपनज्यू, वरिष्ठ गायक धादिङे आले, कोषाध्यक्ष शान्ता खवास ठकुरीज्यू, वरिष्ठ गायिका मेरी लामाज्यू, वरिष्ठ गायिका तमुस्यो गुरुङ, निर्देशक आमोस बाबुज्यू, वरिष्ठ गायक जगतबहादुर शाही, सभापति भावना गिरिज्यू, व्यवस्थापिका चिनु गौली आले यही हुनुहुन्छ, ग्रुप लिडर शिवकुमार बास्कोटाज्यू। सहयोग उहाँहरू ल्याउनु भएको छ। इन्द्रेणी समाजको व्यवस्थापनको लागि 10,000, दुखी पीडितको लागि 40,000, जम्मा 50,000। उहाँहरूलाई जोरदार ताली दिएर धन्यवाद।
कला र कलाको सम्मान हाम्रो सदाबहार समिति परिवारको अभियान हाम्रो सदाबहार अनलाइन दोहोरी साँझ स्थापना 2077 6/26 गते सम्मान पत्र इन्द्रेणी संस्कृति विकास केन्द्र। विगत लामो समयदेखि इन्द्रेणी कार्यक्रम मार्फत दिनरात नभनी अवरत रूपमा खटिँदै नेपालको विभिन्न ठाउँको दुखी पीडित साथै प्राणघातक रोग लागेर आर्थिक अभावको कारणले उपचारबाट वञ्चित पीडितहरूलाई लोकसङ्गीतको माध्यमबाट आर्थिक सहयोग गर्दै लोकसङ्गीतलाई अगाडि बढाउँदै आउनुभएको छ र अझै पनि निरन्तर अगाडि बढ्दै जानुहोला भन्ने कामना गर्दै यस इन्द्रेणी कार्यक्रमका प्रमुख सञ्चालक श्री कृष्ण कणेलज्यू साथै सम्पूर्ण इन्द्रेणी परिवारलाई यस हाम्रो सदाबहार अनलाइन दोहोरी साँझको समिति परिवारको तर्फबाट यो सम्मान पत्र प्रदान गर्दछौँ। प्रमुख सभापतिज्यू भावना गिरिज्यू, प्रमुख अध्यक्ष सागर ठकुरीज्यू, निर्णायिका ईश्वरी काराखेतीज्यू, संस्थापक नवीन राज कणेलज्यू, सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्ते। यहाँका क्षणहरू सुखद रहोस्।